के भनौँ के भनौँ भइरहेछ मलाई चाहिँ यतिखेर। यसरी माया गरेर दिदी जसले पनि आउनुपर्छ भनी राख्दाखेरि मैले समय छुट्याउनलाई हम्मे हम्मे परेको थिएँ। यसै पनि डिले भएर गाली पनि खाएँ र तपाईँहरूलाई अब जसरी हामीलाई माया गरिदिइराख्नु भएको छ तपाईँहरूले यसरी बसेर हाम्रो गजललाई सुन्नको लागि माया गरिदिइराख्नु भएको छ यो हाम्रो लागि सायद योभन्दा ठुलो खुसीको कुरा र ठुलो कुराहरू केही पनि हुँदैन जस्तो लाग्छ। र तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद आयोजक परिवारप्रति र हरिभाइप्रति पनि धेरै धेरै धन्यवाद। अरू के भनौँ सबै त उहाँहरूले भनि सक्नु भएको छ। म गजल सुरु गर्छु पुरानै गजलबाट सुरु गरेँ मैले चाहिँ। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला उम्लिनु हुँदैन मित्र दुध जसरी अरे मित्र उम्लिनु हुँदैन मित्र दुध जसरी पोखिनु पर्ला भुइँमा बचारिनु पर्ला उम्लिनु हुँदैन मित्र दुध जसरी पोखिनु पर्ला भुइँमा बजारिनु पर्ला बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला ए फुल दिल खोलेर नमस्कुरान हे भने दिदीलाई देखिरहेको छु ए फुल दिल खोलेर नमस्कुरान हे ए फुल दिल खोलेर नमस्कुरान हे कुनै देवताको लागि भाँचिनु पर्ला देवताको लागि भाँचिनु पर्ला बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु बिपी अस्तु कता हुनुहुन्छ डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु एकैछिन तिम्रो मनमा अडिनु पर्ला अडिनु पर्ला बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला फलाम हो भन्दै हिँड्छौ छाती पिटेर हाम्रो बसन्त सरलाई सम्झिदिनु पर्छ यति बेला छाती पिटेर यो आगोमा परेपछि पग्लिनु पर्ला गजलको अर्को शेर म त्यही आमा हुँ घरबाट निस्किएको म त्यही आमा हुँ घरबाट निस्किएको बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला म त्यही आमा हुँ घरबाट निस्किएको म त्यही आमा हुँ घरबाट निस्किएको छोरोले बोलायो भने फर्किनु पर्ला म त्यही आमा हुँ घरबाट निस्किएको म त्यही आमा हुँ घरबाट निस्किएको छोरोले बोलायो भने फर्किनु पर्ला गजलको अन्तिम शेरमा छु मुगलान पस्नेसँग मन नसाट छोरी मुगलान पस्नेसँग मन नसाट छोरी फर्किएन भने जीवनभर पर्खिनु पर्ला मुगलान पस्नेसँग मन नसाट छोरी फर्किएन भने जीवनभर पर्खिनु पर्ला बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला धन्यवाद।